धेरै भयो त हुइलिन हानेको त्यो छाना पायो हैट किन साइकल बिगाएको थियो नि त मेरो त अनि साइकल कुदाउनु पाएको थिइनँ मैले त ट्राफिक सरहरूले चाहिँ हामीलाई लाइसेन्स माग्नु भएको थियो साइकलको पनि बबाल छ ए भाइ सो हेलो गाइज वाट्स अप एभ्रीवन सो वेलकम ब्याक टु माई न्यू भिडियो सो अहिले हजुर सन्चै हुनुहुन्छ होला सो फेरि आज त ब्लग पनि हाम्रो बिहानबाट सुरु भएर छ अब चाहिँ म जस्ट राइड जानु लागेको भाइहरूसँग होइन अनि जस्ट आफ्टर लङ टाइम 2-3 हप्तापछि म राइड जाँदैछु 3 हप्ता 1 महिना भन्दा हुन्छ होइन साइकल दिन्छ साइकल चाहिँ मैले फाइनली बनाइसकेँ नि त अनि त्यही हो अब बनाउनु पर्ने छ साइकल चाहिँ सब ठिकठाक छ अहिले चाहिँ यो साइकल कुद्ने मिल्ने खाले छ भनौँ न अब त्यही हो साइकल चाहिँ कुद्छ मजाले अब पम्चर चाहिँ अब हुने चान्स बढी छ तर पनि हुँदैन जस्तो त पम्चर भयो भने बाल छैन किनभने मेसँग एक्स्ट्रा ट्युब छ मेरो ब्यागमा सो यति हो हामी 1 2 3 4 5 6 7जना मसँग 7जना छौँ अनि जस्ट भाइको साइकल बिग्रेछ ब्रेकेट लाग्दैन के गर्छ अब जान्छु होइन घर के कहाँसम्म जान्छु GoPro खुला छ म भिडियो आउँछु सो हाम्रो भविन दाइको च्यानल छ होइन सबैले भविन दाइ छ नि दाइ सबैले चेकआउट गर्नु हाम्रो कुचाङ शेर्पा यहाँ छ चेकआउट गर्नु होला सो भाइको पनि च्यानल छ युएन सिधै होइन त कति भिडियो हाल्छ थाहा छैन भिडियो हाल्छ होला सायद ल अब भाइको चाहिँ ब्रेक बिगेछ अनि के गर्ने भाइ अब जाने कि सधैँ हामीसँग जान्छु कि के गर्छु जानु त जानु यस्तोमा जान्छु त हुँदैन त्यो उ गर्छु के त जाम ल बिस्तारै हिँड ल अनि ब्याट्री चार्ज पनि कम छ पछि मात्रै छ अब म ठाउँ ठाउँमा त भिडियो बनाउँछु त्यस्तो धेरै भिडियो बनाउँदिनँ है त जस्तो मैले हुली चाहिँ धेरै पछि हान्दैछु तर उहिले आएन बिर्सै क्या साइकल बिग्रेर थन्किरहेको थियो नि त मेरो अनि म यस हुइली धेरै भयो त हुइली नहानेको त्यो छाना पायो हैट किन साइकल बिगाएको थियो नि त मेरो त अनि साइकल कुदाउनु पाएको थिइनँ मैले त दाइ दाइ हुनुहुन्छ मेरो चाहिँ मेरो पछाडि अनि त्यस भाइहरू सब गइसक्यो अगाडि राम्रोसँगले आमा हुस्यो लागेको छ पुरै यो केटाहरू सब अगाडि खतरासँग हिँड्दैछ आज एकदम मजा आउनेवाला छ राइड चाहिँ तर अलिकति मेरो ब्याट्री चाहिँ कम रहेछ तेरो कस्तो अल्टर फिल लाग्यो यस आज उकालो साइकल मेरो साइकल अब उकालो पनि कुद्छ हो मेरो साइकल अब उकालो पनि कुद्छ मजाले के भन्नै पर्दैन यस यस मेरो भाइ पेलो पेलो राइट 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 मुटु फुट्यो झन्डै केटाहरू त्यहाँबाट आउँदैछ ओ छिटो ढिलो भयो भएन पारा सो त्यहाँ 4 जना छ होइन हामी यहाँ 3 जना 7 जना मैले भनिसकेँ होइन सो हामी 7 जना छौँ मेरो चाहिँ अहिले मोबाइलबाट मैले भिडियो बनाएको छु किनभने मेरो गोप्रो त सकिन लागेको छ होइन त्यो चाहिँ म ट्युटोरियलको लागि मात्रै स्पेसली राख्नेवाला छु यस हामी सब यस्तो दौडाउँदै आयो कि यस्तो अब कुदाउने मिल्ने ठाउँै छैन हामी पछि हामी होइन यसलाई पछि बनाउनेवाला चाहिँ छौँ तर अहिले चाहिँ कुदाउनु मिल्दैन हामी दौडाउनु पर्ने हुन्छ किन ढुङ्गे छ बाटोमा बढी होइन बढी ढुङ्गे छ कि एकदम ढुङ्गा छ अनि यस यहाँ आउँदैछ भाइहरू भाइ दाइ दुईजना छ अनि हामी सब केटा यहाँ बस्दैछ हाम्रो साइकल मेरो साइकल चाहिँ त्यहाँ छ अनि जो अझ एकदम बवाल हुनेछ हामी चाहिँ उतको माथिको डाँडामा जानेवाला छौँ होइन यतापट्टिको डाँडामा जान्छौँ अनि अझै यहाँ हामी 5-10 मिनटमा पुग्छौँ अन्त फेरि अहिले कुदाउनु हामी उता पर पुग्छौँ परबाट सिधै हामी यता तलतिर गोरुमा झर्छौँ होइन सर चाहिँ हामी टपमा आइसक्यौँ होइन अब यहाँबाट चाहिँ हामी यता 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 हुँदै जान्छौँ होइन कुनै कुना सो त्यही हो सो भाइ गल्यो सबजना यहाँ छ सनराइज हुँदैछ होइन अनि त्यही हो आज सटरडे होइन सटरडे चाहिँ एकदम हामीले फन गर्नुपर्ने हुन्छ सधैँ फन राइड गर्नुपर्ने हुन्छ सटरडे हामीले यस्तै छ राइड आजको राइड चाहिँ जस्तो बवाल हुनुवाला छ सबैजना चाहिँ तल गइसक्नु भयो सो अब म मात्रै बाइक खिच्छु जानलाई सो आफ्टर लङ टाइम 3 हप्ता पछि चाहिँ म अब ट्रेल यस्तो हान्दैछु होइन किन साइकल मेरो बिग्रेको थियो अल अफ यु नो द्याट सो लेट्स गो गाइज आमामा पुग्नु पर्यो नि त भन्थ्यो आमामा ट्रेल लोपर बिग्रेछ पुग्नु पर्यो भनेको आमामा ट्रेल पनि बबाल छ ए भाइ
अगाडि बित्तिकै थैला हान्नुभयो क्या निकाल्नु यस्तरी सिन्दै मन ल ल ल त कसरी लाउनु भयो त्यहाँ ठिक छ ल बिस्तारै ल यस्तै हामी स्पिड जाने किन अगाडि भाइहरू छ हाम्रो अनि प्लस अगाडि हाम्रो दाइ पनि एउटा दाइ हुनुहुन्छ जति बिस्तारै अहिले फर्स्ट टाइम हो दुईजना फर्स्ट टाइम भयो होइन केही छैन इट्स ओके जाँदैमा स्पिडमा होइन अगाडि मजा त लिन पाइछ नि हो ट्रेलको त होइन दाइ पनि फर्स्ट टाइम हो दाइ पनि बिगिनिङ हो नि त अनि त्यो हामी सब म चाहिँ अलिक यति धेरै हानिसकेँ मैले चाहिँ बिगिनिङ नभनौँ होइन ओ म त भने लडेँ तर लडे पनि हामी कन्ट्रोल गर्न सक्छौँ होइन लड्न लाग्यो भने पनि ठिक छ नरहनु म कन्ट्रोल गरिरहेको थिएँ नि अगाडि केही हुँदैन म नि धेरै भयो यो नआएको यो ट्रेल मैले भनिसकेँ अघि नै 3 महिना यो त नआएको 1 महिना भन्दा हुन्छ यो ट्रेल नआएको धेरै भन्छ यो ट्रेल नआएको त हामी पुरै ट्रेल बिग्रिएको थियो अनि नआएको 1 महिना भयो भन्दा पनि हुन्छ केही छैन साइकल पनि अस्तिसम्म बिग्रिएको थियो अनि हिजो पम्चर भक्कु गरेर होइन पम्चर चाहिँ भयो क्या छैन भक्कु पम्चर नो टेन्सन अफ पम्चर होइन के हुनु बेला आउँदैन साइकल पम्चर त मेरो एकदम ट्युब खतरा ट्युबकै टायर थियो अब केलाई दोष दिनु रिम कि अब केलाई दोष दिनु होइन साइकल चाहिँ पम्चर हुन्छ कि मेरो अलिक फास्ट हाल्नु भनेको आज चाहिँ होइन अनि अब ठिक छ केही छैन फास्टै हाल्नु पर्यो आज होइन हैट लेट्स गो बोय लेट्स गो दामी ल खतरा दामी जस्तो ट्रेल चाहिँ एकदम बबाले छ हाम्रो होइन ट्रेलहरू एकदम दामी छ अलिक मलाई बबा लाग्छ कि ट्रेलहरू क्या अब यहाँ चाहिँ दामी ट्रेल छ यसलाई यस्तो हान्नुपर्छ छ कटाउनु पर्ने हुन्छ भनेको कटेन यहाँ त अन्त थोरै मिस्टेकले कटिहाल्छ पम्चर हुने एकदम डर हुन्छ यस्तोमा चाहिँ होइन दम लेट्स गो ए ठोक्यो भित्तामा पेडल ठोक्यो के छैन गाइड्स इट्स ओके फर मी यो गयो म झन्डै लडेँ यार आम्बो ड्रप हान्नु खोजेको के ड्रप ड्रप हान्नु सक्छ नि त्यो ड्याम हानिहाल्छु छु मैले भन्छु होइन बाटोमा कुदाउँ भन्दा यस्तो कुदाउँदा एकदम मजा आउँछ कि हामीलाई चाहिँ फाल्टै टाइपको मजा आउँछ त्यही भएर हामी चाहिँ यस्तोमा कुदाउँछौँ अब सोध्नु हुन्छ यस्तोमा मर्न कुदाएको क्या अब भन्नुहुन्छ होला त झन्डै मै गयो यार सब हामीलाई मजा आउँछ कि फाल्टै कुदाउनु मजा यस्तो मजा आउँछ नि यो त्यो मजा कसरी भन्नु त बयान गर्नु यस अरू सब गइसक्यो अब म चाहिँ छु म चाहिँ धेरै भयो नि त यो ट्रेलमा कुदाएको ओभर लङ टाइम भयो यस यो हो नि त मजा भनेको ट्रेलको Yes, boy. Go. Pelo. Yes, pelo. अब भोलि पर्छ ल अलिक पछि अब भोक लाग्छ मलाई अझै एकदम मजा छ म चाहिँ अब ठिक छ म बिस्तारै चाहिँ अब मलाई फास्ट हान्नु छैन है नाइस बोय नाइस कम अन बोय यस अब यहाँ चाहिँ के हुन्छ भने अब होइन धेरै ग्रुपमा चाहिँ एकदम मजा आउँछ अनि अब नजाने मान्छेले अब फुत्फुत्ती हानिदिन्छ कि अब फ्लोमा गयो भने अब रोक्नु कसरी रोक्नु अनि सबले राम्रो हानिदिन्छ अनि त्यो हान्दाखेरि गाह्रो सेक्सनहरू सब पढिहाल्छ यस हाम्रो गाडीमा साइकल राइडरहरू बढ्दैछ यार बहुत खुसी लाग्छ यार आफ्नो ठाउँमा यति बढो भाइ ठिक छ साइकल जस भाइको त्यो अगाडि बेगले मात्रै साइकल चलाउँदैछ यार खासमा भन्नुपर्ने हो भने ओइ यहाँको लेट्स गो सबजना गुल्टुङ जाँदैछ जाम ल अलिक ढुङ्गा हाल्यो क्या दायालहरूलाई पानी उदो गर्नलाई तर पानीले सब बगिहाल्छ होइन सबै कुराहरू
Let's go. Go. La. Nice. So the brake छोड दियो. छिटो. Nice. Chain फुस्क्यो. ए भाइ. मलाई हान्ने ट्रेलले दा. गाइदैन यहाँ चाहिँ मैले ओभर स्पिड हाल्न लागेको ट्रेल. यहाँ चाहिँ एकदम दामी सेक्सन छ के. दामी छ. अब पन्दा पनि अब बानी बानी भएर चाहिँ पन्दा बिना राइड गर्ने. अब पन्दा च्यातिरहेको छ नि त मेरो छैन नि त. बाटो खान्छ है मलाई. ल बाबा सो अझै म एकदम फास्ट आउनु लागि होइन त्यही म सुरुमा जान्छु. सो भाइहरू सब पछाडि आउँछ भाइ दाइ होइन सबजना ल एकदम फास्ट हाल्नु मलाई ओभर एकदम फास्ट हाल्नु मन लाग्यो मलाई चाहिँ. त्यही भएर चाहिँ म अब अगाडि हिँडेको. अनि त्यही हो यस हो भन्छ ट्रेल 5 सिट आएको थियो. राम्रो सिट छ अहिले पनि यार. म कहाँ गयो यार केही छैन. कालो कडिहाल्छ यो उकालो त्यतिकै होइन. धेरै पछि यस्तै मजा लिनु पायो यार ट्रेलको. अन्त मजा लिन पाएको थिइनँ. यस सबै चाहिँ हामी फास्ट हाल्नुपर्ने हुन्छ. यो पनि एकदम रिक्स है. अलिक भित्र जान्छ है साइकल. अहिले एकदम खतरा लाइन छ कि मुसी लाइन हान्नु लागेको होइन. सो गाइज होइन हामी चाहिँ जस्ट राइड सकेर फर्किँदाखेरि चाहिँ होइन र हामीले ट्राफिक सरहरूलाई भेटेको थियौँ बाटोमा. ट्राफिक सरहरूले चाहिँ हामीलाई लाइसेन्स माग्नु भएको थियो साइकलको होइन. जस्ट जिस्केर भनौँ न साइकलको लाइसेन्स हुँदैन पहिलो कुरा होइन. अनि जस्ट रोक्नुभयो अनि सोध्नुभयो कहाँबाट घर छ होइन. अनि जो सोध्नुभएको थियो अनि कहाँबाट आएको कहाँ कुदाएर आएको होइन. जङ्गलमा चाहिँ कुद्छ र भन्दै हुन्थ्यो. अब सबै छक्क पर्नुभयो क्या हामीले कुदाएको देखेर. किन हामी ठ्याक्कै सकेर जङ्गलबाट हामी ठ्याक्कै रोडमा झर्दाखेरि ट्राफिक सरहरूको चेकिङ गर्दै हुनु रहेछ बाइक त रोडमा. अनि त्यस भेट्यो होइन. अनि भिडियो चाहिँ केही बनाएन त्यहाँ किनभने मेरो गोप्रोमा चार्ज एकदम कम थियो. मैले अगाडि नै भनिसकेको थिएँ होइन मेरो गोप्रोमा चाहिँ चार्ज एकदम कम छ है भनेको थिएँ. अनि त्यहाँसम्म ठ्याक्कै पुग्दा सक्यो कि मेरो चार्ज चाहिँ. नत्र भिडियो बनाउँदै अनि भाइले पनि भिडियो बनाएको रहेछ तर क्वालिटी एकदम खतममा छ. बरु त्यो नहाल्ने भनेर सोचेँ होइन. अनि त्यही हो हाम्रो राइड एकदम बवाल भयो आज होइन. अनि जस दामी भयो राइड. अनि भिडियो चाहिँ अब जस्ट 1-2 दिन पछि हाल्नेछु किनभने एडिट गर्ने टाइम एकदम लाग्ने छ. र हाम्रो ट्राफिक सरले रोकेपछि होइन धेरै राम्रो कुराहरू गर्नुभयो. एकछिन 5 मिनट 5-10 मिनट रोक्नुभयो. अनि साइकलको स्वास्थ्य पनि कुदाउँदा राम्रो हुन्छ यस्तो होइन राम्रो कुराहरू जस्तो गर्नुभयो. एकदम खुसी लाग्यो. आफूलाई मोटिभेसन पनि भयो होइन त्यो कुराले गर्दाखेरि चाहिँ. अनि जस्तो अब तपाईँहरूले बाइक कुदाउँदै हुनुहुन्छ भने चाहिँ लाइसेन्स अनिवार्य लाउनुहोस्. हेलमेटहरू अनिवार्य लाउनुहोस्. त्यो भनेको आफ्नो लागि हो ट्राफिक सरको लागि होइन. त्यही भएर म त्यही भन्न चाहन्छु है. आई होप यु अल लाइक दिस भिडियो. इफ यु लाइक माई भिडियो देन लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त. सबैजनालाई त्यही भन्न चाहन्छु म चाहिँ मेरो तर्फबाट. अनि चाहिँ अब नेक्स्ट ब्लग पनि नेक्स्ट भिडियो पनि एकदम बवाल आउनेवाला छ है त.